हेलो साथीहरु, आज चाहिँ फेरि हामी एप्लाइड मेकानिक्स को एउटा डेरिभेसन लिएर आइसकेछौं। जुन डेरिभेसन हाम्रो एकदम सोधिरहेको क्वेशन हो, जुन चाहिँ 8 देखि 10 मार्क्स में सोधिरहेको क्वेशन छ। यहाँ 2066 साल 71-77 में रिसेंटली 77 तिर सोधिरहेको यो क्वेशन छ, जसमा हामीलाई के भन्छ भनेपछि मोमेन्ट अफ इनर्सिया निकाल्न भनिरहेछ। एउटा ट्रायंगल को त्यो मोमेन्ट अफ इनर्सिया हामी निकालेर देखाउनु पर्ने हुन्छ। हामी मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि पहिला यो ट्रायंगल छ भने एउटा ट्रायंगल बनाइहालौं। मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि यसलाई x मानौं भनेपछि यो o मान्दियौं, यसलाई y मान्दियौं। यहाँबाट एउटा ट्रायंगल लियौं, यसलाई चाहिँ o छ भने यसलाई a मान्दियौं, oa, अनि यसलाई b मान्दियौं। अनि एउटा सिंगल हामी स्ट्रिप लिन्छौं। पहिला निकाल्दाखेरि हामी एउटा सिंगल स्ट्रिप लिन्छौं। स्ट्रिप लियौं जसको हाम्रो थिकनेस कति लेख्दियौं, dy थिकनेस लेख्दियौं। यसको थिकनेस हाम्रो कति छ, dy थिकनेस छ। अनि यसको लेन्थ चाहिँ के भयो, l राख्दियौं। अनि चाहिँ हामी यसको बेसलाई हामी के गरौं भनेपछि b नै मान्दियौं। अनि यहाँ देखि हाइटलाई के गरौं, h मान्दियौं। अनि यति यो स्ट्रिप देखि यो बेस सम्मको डिस्टेन्सले हामी y मानेपछि हाम्रो यति डिस्टेन्स। मैले एउटा ट्रायंगल यहाँ b छ भने यो c अनि d लेख्दिदा c b देखि हाम्रो यो मैले यो साइड तिर लेख्छु। यसलाई b देखि हाम्रो c d बेस सम्मको यहाँ देखि b देखि c d सम्मको यति डिस्टेन्स अब कति भयो, पुरै h बाट h बाट हाम्रो y घटाइदिदा यति डिस्टेन्स भयो। त्यो चाहिँ यति बुझिराख्नु, हामी काम लाग्छ। काम भनेपछि त्यसपछि जहाँ काम लागेपछि आफै आइहाल्छ। तपाईहरुले पहिला के गर्नु पर्यो, हामीले एरिया निकालिहालौं स्ट्रिप को। एरिया अफ स्ट्रिप को निकाल्दाखेरि d a = के हुन्छ, एरिया यसको लेन्थ अनि थिकनेसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो एरिया आउँछ भनेपछि यसको लेन्थ के भयो, l इन्टु थिकनेस के छ, dy छ। अब चाहिँ हामी के गरौं, मोमेन्ट अफ इनर्सिया निकालौं विथ रिस्पेक्ट टु o बेसको रिस्पेक्टमा मोमेन्ट अफ इनर्सिया निकालौं यस स्ट्रिप। त्यसपछि त्यसलाई इन्टिग्रेसन गर्दिदाखेरि फुल पार्टको हाम्रो निस्किन्छ भनेपछि हामीले के गरौं, पहिला स्ट्रिपको मोमेन्ट अफ इनर्सिया अफ स्ट्रिप विथ रिस्पेक्ट टु ओ ए लेखे मैले, नत्र ओ एक्स लेख्नु अनि यसपछि के गर्नु पर्यो, अब हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि मैले के गरेँ, यहाँ आई O x को रिस्पेक्ट में भनेपछि O x लेखे। अनि हाम्रो के हुन्छ, मोमेन्ट अफ इनर्सिया को डिस्टेन्स को स्क्वायर इन्टु एरिया हुन्छ। अब यहाँ डिस्टेन्स को स्क्वायर अनि एरिया हाम्रो कति छ, यहाँ y स्क्वायर इन्टु l इन्टु dy भयो। अब हाम्रो यहाँ l पनि l हामी यहाँ यसरी पुट गर्छौं। यहाँ हेर्नु एउटा ट्रायंगल BCD मा छ, एउटा ट्रायंगल BOA छ, ट्रायंगल BCD एंड ट्रायंगल BOA मा हेर्नु यो बेस, यसको बेस यो ट्रायंगल, सानो ट्रायंगल को बेस अनि ठुलो ट्रायंगल को बेस l/b लेखे। अनि यसको पनि हाइट सानो ट्रायंगल को हाइट हाम्रो कति निकालेछौं, h - y, अनि ठुलो ट्रायंगल को हाइट के छ, h छ भनेपछि हाम्रो l बराबर यहाँबाट के आइरहेछ, यो h 1 भयो माइनस y/h भयो इन्टु यहाँ b भयो। यो चाहिँ l को ठाउँमा हामी पुट गरिदिन्छौं भनेपछि मैले b लेख्दिए सुरुमा b अनि 1 माइनस y/h अनि त्यसपछि के हुन्छ, y² इन्टु dy हुन्छ। यति कुरा बुझिसकेपछि अब के गर्यो, यो हाम्रो मोमेन्ट अफ इनर्सिया के को आयो, यति पार्ट को आयो विथ रिस्पेक्ट टू स्ट्रिप को पार्ट को आयो विथ रिस्पेक्ट टू ओए में आयो। अब के गरौं, मोमेन्ट अफ इनर्सिया फुल बॉडी को लागि निकालौं। यहाँ लेख दिए होल बॉडी, मैले होल बॉडी लेख दिए। अब होल बॉडी को लागि निकाल्दाखेरि यसैलाई के गर्नु पर्यो, हामीले आईओए लेख दिए मैले, यसैलाई के गर्ने इन्टिग्रेट गर्दिने है। भनेपछि लिमिट लिने ओ टू एच सम्मको, 0 टू एच सम्मको लिमिट लियो है। भनेपछि हाम्रो एच आयो है। अब यो के भयो, हामी बी लेख्यौं, y ले यहाँ मल्टिप्लाई गर्दिनु त, भनेपछि y स्क्वायर माइनस y क्यूब बाई एच इंटू डी वाई, यसलाई इंटिग्रेट, अब चाहिँ यसलाई इंटिग्रेट गर्नु है। अब चाहिँ यसलाई इंटिग्रेट गर्दाखेरि कति हुन्छ भनेपछि यो बी हाम्रो कन्स्ट्यान्ट छ, भनेपछि यो बी कन्स्ट्यान्ट बाहिर आयो, भनेपछि यो बी बाहिर आयो अनि इन्टु अब वाई को के हुन्छ, वाई क्यूब बाई 3 हुन्छ इन्टिग्रेसनमा, अनि वाई को पावर 4 बाई एच, 4 बाई 4 इंटू एच भयो अनि एच बाई 0 भयो। यसलाई गर्दाखेरि हाम्रो के हुन्छ, बी इंटू यो के भयो एच क्यूब बाई 3 अनि माइनस वाई, भनेपछि यहाँ पनि एच को पावर में 4 बाई 4 एच भयो अनि चाहिँ एच एच एउटा आउट हुन्छ, भनेपछि बी 12 हुन्छ अनि यहाँ चाहिँ 4h क्यूब माइनस एउटा h आउट भएछ भनेपछि 3h क्यूब भयो अनि बाँकी यहाँ के भयो bh क्यूब बाई 12 बाँकी हुन्छ है। यो के आयो हाम्रो मोमेन्ट अफ इनर्सिया विथ रिस्पेक्ट टु यो हाम्रो OA को आएको छ। जस्तै यहाँ हाम्रो बीचको निकाल्नु पर्यो नि सेन्ट्रोइड सम्मको, यो हामी यहाँ चाहिँ O एक्स डाइस लेखिदिँदाखेरि यतिसम्मको निकाल्नु पर्ने हुन्छ। भनेपछि हाम्रो प्यारलल एक्सिस थ्योरमले के भन्छ, हामीलाई कुनै पनि बेसको मोमेन्ट अफ इनर्सिया है, बेसको ओ एक्स छ अनि इक्वल टु आई अनि एक्स एक्स आई इन्टु ओ एक्स डाइस लेखे, ओ एक्स डाइस अनि के हुन्छ प्लस एरिया इन्टु डिस्टेन्सको स्क्वायर। अब चाहिँ एरिया इन्टु डिस्टेन्सको स्क्वायर हुन्छ भनेपछि यसलाई यतातिर लाउँ, किनभने यो त हामीले निकाल्नु छ नि, यो एक्सिस बराबर यो एक्सिस निकाल्नु छ आइओएक्स, या तपाईहरूले आइएक्सएक्स लेख्दा पनि भयो, आई यहाँ एक्स ठुलो एक्स लेख्दा पनि भयो है। अब हामीले यसलाई यतातिर ल्याउँछ, आइओएक्स डाइस इक्वल टु आइओएक्स अनि यो छ अनि यसलाई हामी यतातिर ल्याइहाल्यो भने माइनस एडी स्क्वायर भयो है। म अलिकति यसलाई मेट्छु, तपाईँहरूले के गर्नु भनेपछि स्क्रिनसट लिइहाल्नु है। अब चाहिँ यता हेर्नु है, यो छ नि आइओएक्स, हामी के निकाल्यो यहाँ आइओएक्स आछ, आइओए लेखेछु है, आइओए आइओए लेख्नु चाहे यो मोमेन्ट अफ इनर्सिया आइओएक्स लेख्नु है, यहाँ आइओएक्स लेख्नु चाहे ए लेख्नु, कुरा एउटै हो। मैले फेरि ए छ यहाँ त्यही भएर ए नै हाल्दिएँ है, यहाँ पनि यहाँ त एक्सै रहन दिनु, ओ एक्स डाइस छ भने एक्स डाइस नै रहन दिनु, यहाँ चाहिँ है तपाईँहरूले फेरि कन्फ्युज हुनुहुन्छ, एकचोटि मैले यहाँ रिप्लेस गरेँ है, ओ यो एक्स डाइसवाला है अनि यो ए छ भने चाहिँ यहाँ ए हालिदिएँ है मैले। अब चाहिँ यसको भ्यालुहरू पुट गरिदिनु, ओएएसको कति आछ, ओए डिएच क्यूब डिभाइड बाई 12 अनि माइनस एरिया अफ ट्राइङ्गलको एरिया के हुन्छ, 1/2 बेस इन्टु हाइट है, 1/2 बेस इन्टु हाइट इन्टु अब चाहिँ डी स्क्वायर भनेपछि डी स्क्वायर भने ट्राइङ्गलको जब सेन्ट्रोइड निकाल्दा बी निकाल्दाखेरि त्यसको डिस्टेन्स सेन्ट्रोइडसम्मको डिस्टेन्स निकाल्दाखेरि एच बाई 3 हुन्छ अनि हाम्रो के छ यहाँ डी स्क्वायर छ भनेपछि एच बाई 3 को होल स्क्वायर हुन गयो अनि बीएच क्यूब डिभाइड बाई 12 माइनस बीएच बाई 2 अनि यो कति भयो क्यू स्क्वायर अनि यो बीएच एउटा अनि दुईटा एच भनेपछि क्यूब हुन गयो। अब चाहिँ हाम्रो यो 9 टु द 18 भयो अनि यहाँ 36 आउँछ है अनि 36 यहाँ कति भयो 3bh क्यूब माइनस 18 दुना 2bh क्यूब। अब क्यूब छ है, अब यहाँबाट के बाँकी बस्यो bh क्यूब बाई 36 है। यो हाम्रो के गयो IOX का स्क्वायर है। यो हाम्रो बीचसम्मको जुन हामीलाई भनेको नि ट्रायंगलको एबाउट XXX निकाल्नको लागि मैले यहाँ OX- लेखेको छु, यहाँ तपाईहरुले X X- लेख्दा पनि भयो है। भनेपछि हाम्रो यो कति आयो IXX- लेख्दाखेरि BH³ / 36 अनि सिमिलरली हाम्रो IYY- निकाल्दा पनि के हुन्छ HB³ / 36 हुन्छ है। यही चाहिँ हाम्रो के भयो फाइनल आन्सर भयो। भिडियो मन पर्यो भने लाइक एन्ड सब्स्क्राइब गरेर जानु होला। थ्याङ्क यू फर वाचिङ।